मर्स्याङदी गाउँपालिका खुदीमा आयोजना गरिएको प्रथम मर्स्याङदी महोत्सवको बिहिबार एक कार्यक्रमका बीच समापन गरिएको छ। चार दिनसम्म सञ्चालन भएको महोत्सवको नेपाल कम्युनिस्ट पार्टी नेकपाका संसदीय दलका प्रमुख सचेतक एवं लमजुङका प्रतिनिधि सभा सदस्य देवप्रसाद गुरुङले समापन गर्नुभयो। समापन कार्यक्रममा बोल्दै उहाँले नेपालको विकासको लागि आर्थिक विकासको भूमिका महत्त्वपूर्ण भएको बताउनुभयो। स्थानीय स्तरको प्रचार प्रसारका लागि स्थानीय नै अग्रसर र एकजुट हुनुपर्नेमा उहाँले जोड दिनुभयो। मर्स्याङदी गाउँपालिकाले सिङ्गो गाउँपालिका समेटेर महोत्सवको आयोजना गरेकोमा खुसी व्यक्त गर्नुभयो। गाउँमा उत्पादन भएका सामग्री लगायत स्थानीय स्तरमा भएका विभिन्न गतिविधिलाई स्थान दिन सिङ्गो गाउँपालिका समेट्नका लागि महोत्सवको आयोजना हुनु राम्रो पक्ष रहेको उहाँको भनाइ थियो। महोत्सवमा धार्मिक मेलासहित कृषि तथा स्थानीय उत्पादन प्रदर्शनी, स्थानीय कला संस्कृतिको प्रदर्शन, होमस्टे सहितका विभिन्न पर्यटकीय स्थानको भ्रमण, अर्ग्यानिक खाना, मनोरञ्जनात्मक कार्यक्रम, भलिबल, सेलो सहितको खेलकुद प्रतियोगिता, मिनी म्याराथन दौड, मावि स्तरीय नृत्य प्रदर्शनी, उडाई स्तरीय लोकदोहोरी गीत प्रतियोगिता समेत सञ्चालन गरिएको थियो। मङ्सिर 3 गतेबाट सुरु भएको प्रथम मर्स्याङदी महोत्सवमा 30 स्टल राखिएका थिए। समापन कार्यक्रममा प्रदेश सभा सदस्य धनञ्जय दोवाडी, संविधान सभा सदस्य जमिन्द्रमान घले लगायतको उपस्थिति रहेको थियो। समापन कार्यक्रममा लोक तथा धुरी गायक मिलन लामा, लक्ष्मी तामाङ, विशाल तामाङ लगायतका स्थानीय कलाकारहरूले आफ्नो प्रस्तुति देखाएका थिए। महोत्सव सफल भएको आयोजकले दावी गरेको छ। शुक्रबार लमजुङ सदरमुकाम बेसी सहरको त्रिशक्ति मार्ग सरसफाई गरिएको छ। बेसी सहर नगरपालिकाले सञ्चालन गरेको बेसी सहर बजार सरसफाई कार्यक्रम अन्तर्गत शुक्रबार त्रिशक्ति मार्ग सरसफाई गरिएको हो। जिल्ला प्रशासन कार्यालय लमजुङको समन्वयमा नगरपालिकाले प्रत्येक महिनाको पहिलो शुक्रबार र तेस्रो शुक्रबार बजार सरसफाई कार्यक्रम सञ्चालन गर्दै आएको छ। सरसफाई कार्यक्रम सबै टोल टोलमा पुगेको बेसी सहर नगरपालिकाका नगर प्रमुख गुमान सिंह अर्यालले बताउनुभयो। बेसी सहर बजारको सबै टोलमा सरसफाई कार्यक्रम सञ्चालन गरिएको प्रमुख जिल्ला अधिकारी झम्कना ढकालले बताउनुभयो। नगरपालिकाका नगर प्रमुख, प्रमुख जिल्ला अधिकारी सहित प्रहरी, आमर समूह, स्थानीय युवा क्लब, निजामती कर्मचारी लगायत स्थानीयको सक्रियतामा सरसफाई अभियान सञ्चालन भइरहेको छ। सबैजना हातमा झाडु बोकेर सरसफाईमा जुट्न थालेका छन्। सरसफाई अभियान कार्यक्रममा मात्र सीमित नराखी साँच्ची नै बेसी सहर बजार क्षेत्रलाई स्वच्छ, सफा र हरियाली बनाउने गरी सरसफाई गरिएको छ। नाली सफा गर्ने, झाडी फाड्ने लगायत बाटोमा देखिएका फोहोर उठाउँदै बजारवासीलाई सरसफाइमा जुट्न र आफ्नो घर आँगनसँगै सार्वजनिक स्थलको सरसफाइमा जुट्न आग्रह पनि गरिएको छ। शुक्रबार त्रिशक्ति मार्गसँगै झिङ्गे खोला पनि सरसफाई गरिएको छ। झिङ्गे खोलामा रहेका सबै फोहोरहरू उठाइएको छ। नगरपालिकाले प्रत्येक महिनाको पहिलो शुक्रबार र तेस्रो शुक्रबार स्थानीय जनप्रतिनिधि, टोल सुधार समिति, आमा बाबा समूह, सञ्चारकर्मी, सरकारी कार्यालयका कर्मचारी लगायतको उपस्थितिमा सरसफाई गर्दै आएको नगरपालिकाले जनाएको छ। निजी विद्यालयलाई राज्यले विभेदपूर्ण व्यवहार गरेको प्याप्सनका केन्द्रीय महासचिव राजेन्द्र बानियाले गुनासो गर्नुभएको छ। प्याप्सन लमजुङले बिहिबार बेसी सहरमा आयोजना गरेको निजी विद्यालयको वर्तमान अवस्था र चुनौती विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै उहाँले सो कुरा बताउनु भएको हो। राज्यले निजी विद्यालयमा पढ्ने विद्यार्थीलाई दोस्रो नागरिक ठानेको आरोप समेत लगाउनुभयो। देशको शिक्षामा निजी विद्यालयको भूमिका महत्त्वपूर्ण रहेको ठान्न राज्यलाई उहाँले आग्रह गर्नुभयो। राज्यले गरेको विभेद विरुद्ध आफूहरू आन्दोलनमा उत्रिएको उहाँको भनाइ थियो। अर्को प्रसङ्गमा बानियाले गुणस्तरीय शिक्षाको लागि निजी विद्यालयको अनुगमन बढी नहुने भन्दै सामुदायिक विद्यालयले पनि अनुगमनलाई प्राथमिकता दिए निजी विद्यालयसँग प्रतिस्पर्धा गर्ने विद्यार्थी उत्पादन हुने बताउनुभयो। प्याप्सन लमजुङका अध्यक्ष तारानाथ घिमिरेको अध्यक्षतामा भएको अन्तर्क्रिया कार्यक्रमको सञ्चालन सचिव मेन घले गर्नुभएको थियो। कार्यक्रममा प्याप्सन लमजुङका पदाधिकारी र सञ्चारकर्मीहरूको उपस्थिति रहेको थियो।